युनिटी अफ द चर्च युनिटी अफ द बिलिभर्स एउटा एकताको सम्बन्धमा जो थिम छ अनि त्यो सम्बन्धमा uh, म तपाईँहरूको सामु नै uh, परमेश्वरको वचन है uh, म लगिहाल्नेछु र पह, पहिलो uh, पहिलो खण्ड चाहिँ म तपाईँहरूलाई uh, एलियाको पुस्तकबाट म ल्याउन चाहन्छु पहिलो राजाहरू को पुस्तक पहिलो राजाहरूको पुस्तक अठार अध्यायको तिसदेखि म पढ्दैछु पहिलो राजाहरूको अठारको तिसदेखि म पढ्दैछु तब एलियाले सबै मानिसहरूलाई भने यहाँ म कहाँ आऊ एलियाले सबै मानिसहरूलाई भने यहाँ म कहाँ आऊ तिनीहरू तिनी कहाँ आए त्यसपछि परमप्रभुको भत्तिको वेदीलाई तिनले मर्मत गरे एलियाले बाह्रवटा ढुङ्गा लिए प्रत्येक ढुङ्गा याकुबबाट आएका एक एक कुलका निम्ति जहाँ जस कहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो तेरो नाउँ इजरायल हुनेछ ती ढुङ्गाहरू लिएर तैँले परमप्रभुको नाउँमा एउटा वेदी तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए र यहाँनिर अब सिचुएसन स्थिति चाहिँ कस्तो छ भनेदेखि चाहिँ त्यहाँ त्यो समयमा यो यो पहिलो राजाहरूको अठार अध्याय या एलिया आ, को यो समयमा चाहिँ एकदमै प्रभुको लोगहरू चाहिँ एकदमै बिरलै मात्र थिए प्राय सबै संसारमा फर्कि गइसकेको थिए है अनि उनीहरू सबै संसारमा विलिन भइसकेका थिए अनि यहाँनिर एउटा ठुलोबाट चुनौती चाहिँ एलिया अनि परमेश्वरको लोगहरूलाई अनि थोरै मानिसहरू एलियासँग थिए अनि त्यहाँनिर बालदेउताको अगमवक्ताहरू थिए अनि कमसेकम चार सौ पचासजना त त्यहाँ अगमवक्ताहरू मात्रै थिए अनि एलिया चाहिँ एकदमै उनीहरू चाहिँ एकदमै अल्पसङ्ख्या अथवा थोरै सङ्ख्यामा थिए उनीहरू चाहिँ बहुसङ्ख्यामा थिए है अनि त्यहाँनिर उनीहरूको बिचमा चाहिँ एउटा होरबाडी चल्यो अब एलियाको जीवनलाई देखेर एलियाको जीवनबाट भएको अचम्ब र उद्योगको कामहरू देखेर चाहिँ अब त्यो बालदेवताको अगमवक्ताहरूले पनि आज उसले मानेको ईश्वरलाई नकार्नु चाहिँ सकेको थिएन है तर एलियासँग चाहिँ विडम्बनाको कुरा चाहिँ एकदमै थोरै भक्तहरू मात्रै थिए परमेश्वरको जनहरू थोरै मात्र थिए अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर यस्तो आयो समय कि त्योभन्दा अगाडिको सिचुएसन स्थिति चाहिँ के थियो भने कि अब तिमी तिमीले मानेको परमेश्वर चाहिँ साँचो हो कि हामीले मानेको बालदेवता साँचो हो हामी के गरौँ फैसला गरौँ आज चाहिँ हामी के गरौँ फैसला गरौँ अनि फैसला चाहिँ कसरी गर्ने भयो भन्दाखेरि अब तिनीहरूले है तिनीहरूले एउटा विधि चढाउने भयो त्यहाँ साडे काटेर रा राख्ने भयो अनि उनीहरूले है आफ्नो आफ्नो उनीहरूले बालदेउतालाई पुकार्ने अनि एलियाले चाहिँ परमेश्वरलाई पुकार्ने भयो है अनि जसको के अरे अब उनीहरूले मानेको अगर अब बालदेउताले माथि आकाशबाट आगो खसाएर चाहिँ त्यो बेदीलाई भष्म पाऱ्यो भनेदेखि चाहिँ अब त्यहाँनिर उसलाई मान्नुपर्ने है एलियाले पनि मान्नुपर्ने हुन्छ तर यदि उनीहरूले उनीहरूको देउताले त्यसो गर्न सकेन भने चाहिँ एलियाले आफ्नो परमेश्वरलाई पुकारेर यदि परमेश्वरले आकाशबाट स्वर्गबाट आगो खसाएर चाहिँ वेदी भस्म पार्नु भयो भने चाहिँ आज उनीहरूले चाहिँ एलियाको परमेश्वरलाई मान्नुपर्ने त्यहाँनिर उनीहरूले त्यहाँ एउटा विशेष है सहमति जनाएर चाहिँ उनीहरूले त्यहाँनिर त्यो कार्यक्रम है बलिदान सुरु गर्छ अनि उनीहरू धेरै सङ्ख्यामा भएको कारण चाहिँ एलियाले उनीहरूलाई तिमीहरू धेरै सङ्ख्यामा छौ तिमीहरूले पहिला पुकार भनेर चाहिँ है त्यहाँनिर पुकारेको छ अन्त उनीहरूले बिहानदेखि बेलुकीसम्म पुकार छ है ब बेदीहरू सबै तयार पारेर साडी माडेर अनि एकदम तयार पारेर उनीहरूले त एकदम उनीहरूले एकदम पुकारेको एक पुकारेकै पुकारेको पुकारे गर्छ बिहानदेखि है यस्तो अब मध्य दिनसम्म पुगेको हुन्छ अनि झन्डै है यता साँझ पखसम्म चाहिँ पुकारेको पुकारेको गर्छ अनि कतिचोटि एलियाले ठट्टा पनि गर्ने गर्छ सायद उहाँ घोर तपस्यामा होला है सायद उहाँ यात्रा गरिरहेको होला या सुतिरहेको होला यस्तो उस्तो भनेर उनीहरूलाई अझै मचाउँदै अझै जोड जोडले कराउ चिचाउ भनेर भन्ने गर्छ अनि उनीहरूले तलुहरूले आफ्नो है शरीरलाई काटेर रगत पाछे भएर उनीहरूले चढाएको चढाएको पुकारेको पुकारेकै भनेको छ है कि, किसिम गर्छ तर अन्तमा उनीहरू थाक्छ गल्छ अनि माथि आकाशबाट स्वर्गबाट आगो चाहिँ खस्दैन है त्यसपछि चाहिँ एलियालाई अब तिमीले तिमीहरूले गर भनेर चाहिँ एलियालाई छोडिदिन्छ अनि एलियाले चाहिँ अब यहाँनिर के गरेको छ भन्दाखेरि चाहिँ है सर्वप्रथम कुरा चाहिँ उसले के गरेको छ भन्दाखेरि त्यहाँनिर सबै मानिसहरूलाई उसले बोलाएको छ है म म यहाँ म कहाँ आऊ भनेको छ त्यसको मतलब कोही कता थियो कोही कता थियो कोही कता थियो होइन त्यो रमिता हेर्दै अब एलियाले के गर्दोरहेछ भन्दै कति मानिसहरू चाहिँ है प्रभुको लोगहरू चाहिँ है त्यहाँनिर कोही कता कोही कता कोही कता भएर छरि छरपस्टै भएर बसेको थोरै सङ्ख्यामा भए तापनि अल्पसङ्ख्यामा भए तापनि उनीहरूको बिचमा चाहिँ त्यहाँ हामी के देख्दैनौँ भन्दाखेरि एकता भन्ने कुरा हामी देख्दैनौँ अनि त्यसै कारण चाहिँ एलियाले चाहिँ अब ऊ आफैले एक्लैले आज त्यहाँ बलिदान है आज उसको जीवनबाट परमेश्वरले अचम्म र उद्योगको काम गर्नु हुँदै थियो र उसले त्यहाँ काटे काम गर्न सक्थ्यो तर उसले परमेश्वरको लोकलाई परमेश्वरको लोकहरूलाई चाहिँ यहाँ म कहाँ आऊ है मतलब अब आऊ एकतामा आऊ हामी एकसाथ भेला हौ यता र उता नबस कोही माथि कोही तल कोही कान्डलामाथि कोही कान्डला मुनि रमिता हेरेर नबस तर आऊ है तिमीहरू सबै आऊ भनेर चाहिँ उसले यहाँनिर एकतामा के गरेको छ मानिसहरूलाई उसले बोलाएको छ किनभने एलिएलाई थाहा था छ यो सबै कुराहरू चाहिँ परमेश्वरको लागि एउटा प्राथमिकताको कुराहरू हो प्रायोरिटीको कुरा हो युनिटी इज अ प्रायोरिटी फर गड युनिटी अफ हिज पिपल परमेश्वरको जनहरूको परमेश्वरको लोगहरूको है आज एकता चाहिँ एक है परमेश्वरको प्राथमिकता हो एकतामा आउनुपर्ने है अनि त्यहाँनिर उसले चाहिँ त्यो सबै वान म्यान सो होइन म एक्लै यो गरिसक्छु यो गरी, गरी पठाउँछु भनेर होइन तर आज म सबैसँग मिलेर पर गर्नुपर्छ परमेश्वरको देह शरीर फ्रिसको देहसँग चाहिँ मैले मिलेर गर्नुपर्छ है भनेर चाहिँ उसले त्यो कुरालाई सबैभन्दा ठुलो ध्यान दिएको कारण चाहिँ उसले है एक एकतामा बोलाएको छ अनि तिनीहरू त्यहाँ आए है अनि उनीहरूले परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे एकतामा आएर चाहिँ परमप्रभुको भत्केको वेदीलाई निर्माण गरे पूर्ण निर्माण गरे अथवा रिबिल्ड भनेको छ है रिबिल्डिङ द अल्टर अफ द लड अथवा त्यहाँ भत्किएको परमेश्वरको वेदी चाहिँ भत्किएको अवस्थामा थियो परमप्रभुको वेदी किन भत्किएको अवस्थामा थियो भन्दाखेरि त्यहाँनिर परमप्रभुको अब वेदीलाई है वेदीमा चाहिँ अब बलिदान चढाउने मानिसहरूको कमीको कारणले गर्दाखेरि एक समय त्यो वेदी चाहिँ जल्दो बल्दो थियो त्यहाँ दिन दिनहँ बलिदान हुन्थ्यो दिनह परमेश्वरलाई बलिदान चढाइन्थ्यो तर अब यस्तो अवस्था आयो कि त्यहाँ बलिदान चढाउने कोही भएन यो बलिदान चढाउने मान्छेहरू चाहिँ प्राय जस्तो संसारतिर उनीहरूलाई सम्झौता गरेर फर्किएको प्रभुतिर प्रभुबाट चाहिँ उनीहरू एकदमै टाढिएको कुराहरू हामी त्यो भत्किएको विधिद्वारा थाहा पाउँछौँ यदि अब घरमा पनि है अब चुला भन्छ माटोले बनाएको चुल्हाहरू हुन्छ है अनि त्यो घरको चुला चाहिँ के गर्छ भनेदेखि है अब गाउँ बस्तीतिर हुन्छ अहिले त अब ग्यासको चलन छ हाम्रो छोराछोरीले त माटोको चुला कस्तो हुन्छ देखेको पनि छैन म्युजियममा लगेर देखाउनु पर्ला जस्तो हुन्छ घरिघरि हामीले चाहिँ सानोमा चुला है अनि त्यो चुला चाहिँ सानक सिनिक पारेर खानापिना पकाइसकेपछि खाइसकेपछि त्यसलाई लिपलाप पारेर छटक्क पारेर राख राख्थ्यो है अब रा, रा, त्यो जसरी त्यो चुल्हामा फेरि अब खाना पाक्नुपर्छ चुल्हा खाना पाक्दाखेरि भत्किन्थ्यो ठुलो ठुलो भाँडाहरू राख्दा त्यसै कारण त्यसलाई चिटिक पारेर फेरि लिपलाप पारेर राख्थ्यो अनि त्यो एकदम सफा अवस्थामा बस्थ्यो त यहाँ त्यो चाहिँ सधैँ युज गरिरहेको कारणले अब यहाँनिर परमेश्वरको विधि चाहिँ है न त्यहाँनिर युज नगरेको कारण उनीहरूले प्रयोग नगरेको कारण एकदमै त्यहाँनिर बलिदानको बलिदानको कमी भएको कारण चाहिँ त्यो भत्किएको वेदीलाई निर्माण गर्यो त्योभन्दा अगाडि चाहिँ एलियाले के गरेको छ गरे सबै मानिसहरूलाई एकतामा बोलाएको छ अनि एकतामा बोलाएर मात्रै उसले परमप्रभुको भत्किएको वेदीलाई चाहिँ मर्मत गरेको छ है अनि त्यहाँ हामी देख्छौँ त्यसको पछि चाहिँ हामी देख्छौँ पछि एलियाले होइन ठुलो काम गरेको छ अनि उसले प्रार्थना गरिसकेपछि सबै तयार भइसकेपछि परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान दौरा ढुङ्गाहरू र माटो भस्म पार्यो खारलको पानी सुकाइदियो तब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घुप्टो परि कराएर भने परम प्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ परम प्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ तब एलियाले हुकुम गरे तिनीहरूलाई हुकुम गरे बालका अगमभक्तहरूलाई पक्र एउटाले पनि उम्कन नपाओस् तिनीहरूले उनीहरूलाई पक्रेर एलियाले उनीहरूलाई तल किसन खोलामा ल्याउन ल्याएर तिनीहरूलाई मारे भनेको छ त्यहाँनिर कत्रो ठुलो विजय चाहिँ परमेश्वरले के गर्नुभयो एलियालाई दिनुभयो तर सुरु कहाँबाट भयो भन्दा एकताबाट परमेश्वरको जनहरूको एकताबाट सुरु भयो है त्यसै कारण चाहिँ एकता एक भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो है हामी यहाँनिर हेर्छौँ यशु प्रभुले पनि जब उहाँ संसारमा हुनुहुँदा अनि उहाँ क्रुसमा जानु अगाडि उहाँले चाहिँ मण्डलीको एकता विश्वासीहरूको एकताको निम्ति प्रार्थना गर्नुभएको छ अनि त्यही प्रार्थनालाई हामी सर र हेर्नेछौँ यौना सत्र अध्यायमा हामी हेर्नेछौँ त्यहाँनिर यौना सत्र अध्यायको मनिर त्यहाँनिर पहिला चाहिँ म एक्काइसमा पढ्छु सत्रको एक्काइसमा पढ्छु त्यसपछि बिस एक्काइस बाइस है सत्रको हे पिता जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा त्यसरी नै तिमीहरू पनि तिनीहरू पनि हामीमा हौन र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस् र जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु ताकि हामी एक भए झै तिनीहरू पनि एक हौन र प्रभु यीशुख्रिस्टको प्रार्थना पनि विश्वासीहरूको लागि यही नै थियो र यही नै छ र यहाँनिर भन्नुभएको छ कि जसरी पिता तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा त्यसरी नै तिनीहरू भनेको चाहिँ हामीहरू विश्वासीहरू पनि हामीमा हौ हामी भिशा, है हामीमा हौन र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस् जब परमेश्वरको लोगहरू चाहिँ एकतामा आउँछ परमेश्वरको विश्व है विश्वासीहरू एकतामा आउँछ तब संसारले के थाहा पाउँछ भन्दा प्रभु यीशुलाई चाहिँ परमेश्वरले नै यो संसारमा पठाएको हो भनेर चाहिँ आज उनीहरूले विश्वास गर्छन् अनि त्यसैले गर्दाखेरि चाहिँ है यहाँ बताएको छ हामी एक भए चाहिँ पिता र पुत्र जसरी एक हुनुभयो त्यसरी नै है तिनीहरू पनि एक हौन् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभएको छ र यो सम्पूर्ण कन्ट्याक्स्टलाई हेर्दाखेरि सेभेन्टिनमा है हामी देख्छौँ उहाँले के के विषयमा प्रार्थना गर्नुभयो प्रभु यीशुले पहिलो चाहिँ जिजस प्रेस द फादर वुड ग्लोरिफाई हिमसेल्फ बाई ग्लोरिफाइङ हिज सन सो द्याट दोस हुम द फादर हेज गिभन टु जिजस वुड रिसिभ इटर्नल लाइफ पहिलो चाहिँ उहाँले सत्रको दुईदेखि चारसम्म त्यहाँ लेखेको छ किनकि तपाईँले उसलाई सबै मानिसहरूमाथि अधिकार दिनुभएको छ ताकि तपाईँले ता उसलाई दिनुभएको सबैलाई उसले अनन्त जीवन दियोस् अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ मात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको इसु ख्रिसलाई चिनुन् जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु भनेर चाहिँ पहिलो प्रार्थना चाहिँ है उहाँले चाहिँ आज यहाँनिर परमेश्वरलाई एक मात्र सत्य परमेश्वरलाई चिन्नु भन्ने कुरा चाहिँ है यहाँनिर बताएको छ दोस्रो कुरा चाहिँ है सत्रको पाँचमा लेखेको छ अब हे पिता संसारको दृष्टि हुन हुनअघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस् भनेर चाहिँ त्यहाँ प्रार्थना गर्नुभएको छ है अनि त्यसै गरिकन चाहिँ अब सत्रको एघारमा यसरी लेखेको छ म फेरि संसारमा रहदिनँ तर यिनीहरू त संसारमा रहन्छन् है प्रभु यीशु ख्रिस चाहिँ अब म संसारमा रहदिनँ अब विश्वासीहरू चाहिँ रहने हो म चाहिँ तपाईँका आइरहेको छु पवित्र पिता तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र रा हामी जस्तै तिनीहरू पनि एक हौ र यहाँनिर फेरि प्रभुले के गर्नु हुँदैछ एम्पोसाइज अथवा जोड दिएर भन्नु हुँदैछ कि तिनीहरू पनि हामी जस्तै एक हौँ लेट देम बी वान लाइक अस हामी जस्तै एक हौन् भनेर चाहिँ प्रभुले प्रार्थना गरिराख्नु भएको छ अनि बिस एक्काइस बाइसमा चाहिँ यसरी लेखेछ म यिनीहरूको निम्ति मात्र प्रार्थना गर्दिनँ तर यिनीहरूको सन्देशद्वारा म माथि विश्वास गर्नेहरूको निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक हौन् र आज हाम्रो लागि मात्र होइन तर हामीले जसलाई प्र सुषमाचार सुनाएर प्रभुमा ल्याउँछौँ सुष्माचार सुनाएर प्रभुमा ल्याउँछौँ तिनीहरूलाई पनि है तिनीहरूसँग पनि हामी एक हौन भनेर चाहिँ प्रभुले यहाँनिर के गर्नुभएको छ प्रार्थना गर्नुभएको छ हे पिता जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा त्यसरी नै तिनीहरू पनि हामीमा हौन र तपाईँले मलाई पठाउनु भएको भनी संसारले विश्वास गरोस् र जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूमा दिए तिनीहरूलाई दिएको छु ताकि हामी एक भए जै तिनीहरू पनि एक हौन है आज हामी विश्वासीहरू पनि एक हौ जसरी पिता र पुत्र एक पिता पुत्र पवित्र आत्मा एक हुनुहुन्छ है उहाँ एकदमै पवित्र त्रित्व भएर चाहिँ तिनवटा भिन्दै भिन्दै व्यक्तित्व भए तापनि पवित्र त्रित्व भएर एक भएर उहाँहरूले काम गर्नुभयो आफ्नो आफ्नो भूमिका निभाउनु भयो पिताले पुत्रलाई पठाउनु भयो अनि पुत्रलाई सहायकको निम्ति पवित्र आत्मालाई पठाउनु भयो आज पनि पवित्र आत्मा चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ हामीलाई सहायता गर्नको निम्ति यीशुले प्रतिज्ञा गर्नुभयो कि तिमीहरूले है तिमीहरूको निम्ति चाहिँ म सत्यको आत्मा सल्लाहकार सहायताकार सान्ताउन दिने म तिमीहरूलाई पठाइदिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभए अनुसार चाहिँ आज पवित्र आत्मा हामीसँग हुनुहुन्छ अनि यहाँनिर चाहिँ हामी चाहिँ एकतामा आएर चाहिँ हामीले प्रार्थना गर्न सकोस् है भनेर हामी एकतामा आएर रहन सकोस् भनेर चाहिँ आज है परमेश्वर प्रभु ईशुले चाहिँ प्रार्थना गर्नु प्रार्थना गर्नुभएको कुरा हामी यहाँनिर थाहा पाउँछौँ त्यस्तै गरिकन अर्को ठाउँमा हामी है आत्माको एकताको कुरा हामी अब यो शारीरिक एकता मात्र नभएर है आज एउटा आत्माको एकता धेरैचोटि शरीरमा त एकता हुन्छ भेला हुन्छ कन्फरेन्स हुन्छ मिटिङ हुन्छ सबै आउँछौँ तर कतिचोटि हामी भित्र आत्माबाट मिलेका हुँदैनौँ है भित्र आत्माबाट एकअर्कालाई स्वीकार गरेका हुँदैनौँ र त्यो कुरा चाहिँ फेरि एपिसी चार अध्यायमा म पढ्दैछु एकदेखि त्यहाँ यसरी लेखेको छ यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक विन्ति गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन जीवनयापन गर सारा दिनता नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर है यहाँनिर बताइएको छ पवरले भन्दैछ है एफिसीको मण्डलीहरूलाई अथवा आजको मण्डलीहरूलाई भन्नुहुँदैछ कि कि तिमीहरूलाई जुन बोलावटमा तिमीहरू बोलाएको छौ है त्यो बोलावट अनुसारको जीवनयापन गर किनभने आवर, आवर लाइफ इज द ग्रेटेस्ट गोष्पल हाम्रो जीवन चाहिँ सबैभन्दा ठुलो सुष्माचार हो आजको दिनहरूमा प्राय सुषमाचार सुनाउने डोर टु डोर भिजिट गर्ने गोसपल गर्ने क्रुसेड गर्ने यो कुराहरू प्रायः प्राय नै बन्द नै भइराखेको छ है प्राय नै प्रतिबन्धहरू लगाइसकिएको छ घोषलको सुस्माचार सुनाउने होइन क्रुसेटहरू गर्ने अनि अब यस्तो दिनहरू फर्केर आउला कि नआउला त्यो कसैले भन्नु सक्दैन अनि मलाई चाहिँ लाग्छ है मलाई चाहिँ के लाग्छ भनेदेखि अब यस्तो समयहरू हतपत फर्केर आउँदैन किनभने आज यो संसार चाहिँ दुष्टको हातमा परिसकेको छ है दुष्टको हातमा परिसकेको छ अब मण्डली चाहिँ तयारी हुने समयहरू आइसकेको छ मण्डली चाहिँ तयारी हुने समय आएको छ अब बेसी समय छैन एकदमै संसारको लागि समय बेसी छैन हामी इस हामी इसाईहरूको लागि एकदमै अप्ठ्यारो समयहरू आउँदैछ डरलाग्दो कष्टको समय र सकावटको समयहरू आउँदैछ संसारले संसारमा अब तिनवटा कुरा उनीहरूले कायम राखिराखेको छ त्यो तिनवटा प्रोजेक्सन छ उनीहरूको है त्यो तिनवटा प्रोजेक्सन चाहिँ के हो भने वान वर्ल्ड रिलिजन संसारभरि एउटै धर्म वान वर्ल्ड गभर्मेन्ट संसारभरि एउटै सरकार वान वर्ल्ड इकोनोमी संसारभरि एउटै अर्थशास्त्र है अनि यो सब कुराहरू गर्नको लागि अहिले यो संसारमा दुनियाँभरको दुनियाँभरको यो समस्याहरू आइराखेको छ है फाइनली यो कुराहरू पुरा हुन्छ हुन्छ अब भ्याक्सिनेसन लगाउने म्यान्डेटरीहरू निस्किसकेको छ भ्याक्सिनेसन सँगसँगै क्युआर कोड लाउने माइक्रोचिप लाउने यो सबै निस्किसक्यो भने चाहिँ हामीसँग समय छैन है त्यसैले गर्दाखेरि चाहिँ आज हामी एकतामा रहनुपर्छ एकतामा बस्नुपर्छ एकतामा हामी प्रार्थना गर्नुपर्छ अनि मैले भन्दै थिएँ सबैभन्दा ठुलो सुष्माचार आज चाहिँ आजको म्यान्डेटरी चाहिँ आज तपाईँ र मैले चाहिँ सुष्माचार अनुसार जिउनुपर्छ वी हेभ टु लिभ एडिङ टु द गोष्पल आवर लाइफ इज द रियल गोष्पल हाम्रो जीवन चाहिँ साँचो सूषमाचार हो आज तपाईँले सुनाइरहनु सुनै राख्ने बच हामीले सुष्माचार सुनाउने कुर्सेट गर्ने मिटिङ गर्ने यो सबै समयहरू सकिएको छ डोर टु डोर प्रिचिङहरू गर्ने सकिएको छ ट्र्याक्सहरू बाँड्ने समय सकिएको छ तर आज एउटै मात्र सुष्माचार बाँकी छ त्यो चाहिँ तपाईँ र मेरो जीवन वर्ल्ड इज वाचिङ एट यु तपाईँको छेउको छिमेकीले प्रभुलाई चिनेको छैन जानेको छैन भने तपाईँलाई हेरिराखेको छ तपाईँलाई एभ्री डे हिज अब्जर्भिङ एभ्री डे किनभने हामी ख्रिस्टको हातले लेखेको खुल्ला पत्रहरू हौ र आज हाम्रो जीवन चाहिँ संसारले हेरिराखेको छ र तपाईँ र मैले आज कस्तो खालको सुक्षमाचारको जीवन जिउँदैछौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो अनि आज हाम्रो एकता कस्तो छ है आज एकतामा चाहिँ सबैभन्दा ठुलो शक्ति हुन्छ है एकतामा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ त्यसै कारण चाहिँ यहाँनिर बताएको छ सारा दिन त नम्रता र धैर्य साथ एउटाले अर्कोलाई प्रेममा सहेर प्रेममा सहेर सहनु नसक्ने अवस्थाहरू आउँछ सहनु नसक्ने कुराहरू आउँछ तर बाइबलले भन्छ प्रेममा सहनु प्रेममा सहनु भनेको छ हामी एकअर्कालाई सहनु सक्दैनौँ शान्तिको बन्धनमा पवित्र आत्माको एकतालाई चाहिँ है कायम राख्न प्रयत्न गर पवित्र आत्माको एकतालाई चाहिँ के गर कायम राख्न प्रयत्न प्रयत्न गर भनेर बताएको छ है पवित्र आत्माले नै हामीलाई ल्याउनुहुन्छ एकतामा ल्याउनुहुन्छ र हामी आज है संसारभरिको मण्डलीहरू चाहिँ है आज विशेष अब अरू आफ्नो जात आफ्नो भाषाको उनीहरूको उनीहरूलाई परमेश्वरले उनीहरूलाई भिन्दै म्यान्डेटरी दिनुभएको छ र उनीहरूको लागि हामीले फिक्री गर्नु पर्दैन तर हामी नेपाली मण्डलीहरू चाहिँ संसारभरि आज एकतामा आउनुपर्ने है यो समयहरू आएको छ त्यसैले गर्दाखेरि चाहिँ है ए पहुलले एफिसीको मण्डलीमा बताएको कुराहरू चाहिँ एकदमै है एकदमै महत्त्वपूर्ण छ र एउटाले अर्कोलाई प्रेममा शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर शरीर एउटै छ पवित्र आत्मा एउटै हुनुहुन्छ जसरी तिमीहरूलाई बोलाइँदा एउटै आशामा बोलाएको थियौ जुन आशा तिमीहरूको बोलावटसँग आज गाभििएको छ एउटै प्रभु एउटै विश्वास एउटै बत्तिसमा हामी सबैको एउटै परमेश्वर र पिता जो सबैमाथि सबैको मध्य र सबैमा हुनुहुन्छ है र यहाँ एउटै भन्ने कुरालाई चाहिँ जोड दिएको छ एम्पोसाइज गरेको छ है पवित्र आत्मा एउट हाम्रो शरीर एउटै छ शरीर अब यो जुन शरीर बताउँदैछ यो शरीर चाहिँ प्रभुको शरीर देह है बताएको छ चा, यो चाहिँ मण्डली हो र एउटै देह हो शिर चाहिँ घृष्ट हुनुहुन्छ अनि पवित्र आत्मा एउटै हुनुहुन्छ भिन्दै भिन्दै किसिमको आत्माहरू हुनुहुन्न है पवित्र आत्मा एउटै हुनुहुन्छ अनि तिमीहरू बोलाइँदा एउटै आशामा आज सबैजनालाई एउटा होप अफ ग्लोरी अथवा महिमाको आशा एफिसि के अरे कोलसी एकको सत्ताइस पद अनुसार होप अफ ग्लोरी अथवा महिमाको आशा इसु चाहिँ हामी बोलाएका छौँ है जसरी हामी एउटै आशामा होप अफ ग्लोरी महिमाको आशामा हामी बोलाएका छौँ है अनि त्यो आशा, आशा चाहिँ है तिमीहरूको बोलावटसँग गाबिएको छ है यीशु ख्रिस्ट चाहिँ आज जो बोलावट हामीलाई दिनुभएको छ है त्यो अब बोलावटसँग चाहिँ गाबिएको छ र एउटै प्रभु हामी सबैको एउटै प्रभु भिन्दै भिन्दै किसिमको प्रभु छैन है अर्कै अर्कै किसिमको मान्छेले आफै आफ्नो आफ्नो किसिमको प्रभु बनाउनु मिल्दैन है त्यसले गर्दा एउटै प्रभु हुनुहुन्छ विश्वास पनि एउटै सबै संसारभरि विश्वासीहरूको विश्वास एउटै हो है बाइबलको वचनअनुसार चाहिँ विश्वास एउटै हो है संसारमाथि है विजय प्राप्त गर्ने हाम्रो विश्वास पहिलो यौनाको पाँच अदायको चार र पाँच हो भनेको छ परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ त्यो हो हाम्रो विश्वास अनि संसारमाथि विजय प्राप्त गर्ने विश्वास परमेश्वरले हामीलाई दिनुभएको छ अनि एउटै विश्वास हो त्यो विश्वास फरक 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 मिल्दैन है विश्वासको वरदान हुन्छ नौवटा पवित्र आत्माको वरदानमा एउटा विश्वासको वरदान हुन्छ अर्को प्रेरणात्मक वरदान सातवटा वरदान हुन्छ त्यहाँनिर पनि एउटा विश्वासमा काम गर्ने वरदान हुन्छ त्यो चाहिँ प्रेरणाद्वारा पाउने विश्वासको कुरा हो त्यो यता पहिलो कोरन्ती बाह्र अध्यायमा को, त्यहाँ लेखिएको नौवटा वरदानमा चाहिँ विश्वासको वरदान है अनि त्यसरी प्रेरणात्मक रोमी आठ अध्यायको त्यहाँनिर हामी पाउँछौँ प्रेरणात्मक वरदानहरू त्यहाँ पनि विश्वासको एउटा है वरदान छ त्यहाँनिर दान अनि आज विश्वास चाहिँ ख्रिस्टबाट आएको है विश्वास विश्वासद्वारा अनुग्रहद्वारा हामीले पाएको विश्वास थियो र त्यो विश्वास एउटै हो सबैको एउटै हो चाहे जुन चाहिँ के भाषा बोल्ने होस् जेसीको होस् है आज विश्वास एउटै हो अनि त्यसले गर्दाखेरि चाहिँ आज एउटै बत्तिसमा हामीले एउटै बप्तिस्मा लिएका छौँ प्रभु यीशु ख्रिस्टको नाममा होइन ना, पिता पुत्र पवित्र आत्माको नाममा महान आज्ञा अनुसार एउटै बप्तिस्मा लिएका छौँ अनि हामी सबैको एउटै परमेश्वर र पिता हामी सबैको होइन एउटै परमेश्वर हुनुहुन्छ एउटै पिता हुनुहुन्छ र सबैमाथि सबैको मध्य र सबैमा हुनुहुन्छ र यो एकता भन्ने कुरा चाहिँ आज हामीले कायम गरोस् भनेर चाहिँ है एफिसीहरूलाई पाउले लेखेको कुरा चाहिँ आज पर्यन्त हाम्रो जीवनमा पनि त्यो लागू हुन्छ युनिटी इज नट अ जेनरल स्पिरिट अफ फ्रेन्डलिनेस है युनिटी भनेको एकता भनेको चाहिँ एउटा के अरे मित्रताको जमहट होइन त्यो है अनि नर इज युनिटी सम कमन एम अर सिरिज अफ एम कुनै एउटा अब्जेक्टिभ कुनै एउटा उद्देश्य लिएर भेला हुने कुरा होइन युनिटी इज अ प्रडक्ट अथवा हामी विश्वासीहरूले एउटा है यो एउटा साँच्ची नै एकताको एउटा कुनै प्रडक्ट जस्तै है त्यो हामीले हामीले चाहिँ त्यो निकाल्ने कुरा हो है रिजल्ट परिणाम हो त्यो है युनिटी इज अफ द स्पिरिट अनि सबैभन्दा पहिलो एकता एक चाहिँ हाम्रो आत्मामा सुरु हुन्छ आत्माबाट हामीले हाम्रो आत्माबाट आत्मै मिलेन भने त है लोक्ने शास्नी पनि भित्रबाट मिलेन एउटा अन्य जाति छ एउटा विश्वासी छ भने कति गाह्रो पर्छ उनीहरूलाई जीवन जिउनु किनभने त्यो आत्माको एकता भएन है हामी मण्डलीमा पनि हामी लिडर्सहरू हामी विश्वासीहरू हाम्रो भित्र आत्माबाट हामीले एक अर्कालाई स्वीकार गर्नु सक्दैनौँ एकअर्कालाई हामीले है आज आज हामीले ग्रहण गर्न सक्दैनौँ भने चाहिँ आज है आज हाम्रो शारीरिक एकता चाहिँ बेकारको एकता हुन्छ त्यसैले गर्दाखेरि युनिटी चाहिँ आत्माको हुनुपर्छ इट मस्ट बिगिन फ्रम द स्पिरिट हाम्रो आत्माको एउटै आत्मामा भएर है हामीले एक अर्कालाई स्वीकार गर्नुपर्छ अनि युनिटी इज अल्सो अर्ग्यानिक त्यो चाहिँ बढ्छ के हो त बढ्ने हो है एकदमै त्यो अल्टिमेटली इट ग्रोस अप अनि युनिटी भन्ने कुरा चाहिँ डाइभर्सिटी हो है युनिफर्मिटी चाहिँ होइन एउटा एउटा लेभलमा मिलेर एउटा स्तरमा बस्ने होइन तर डाइभर्सिटी है उनीहरू विभिन्न अङ्गहरू भए तापनि आथ आथ खुटा खुटा आखा आखा है अब शरीरमा अङ्गहरूको विषयमा बताएको छ हातले हातको काम गर्छ खुट्टाले खुट्टाको काम गर्छ आँखाले आँखा देख्ने काम गर्छ नाकले सुन्ने काम गर्छ कानले सुन्ने काम गर्छ मुखले बोल्ने काम गर्छ है अनि कहिले पनि अब एउटा अङ्गले अर्को अङ्गलाई चाहिँ के गर्न सक्दैन अस्वीकार र इन्कार गर्न सक्दैन सबैको आफ्नो आफ्नो युनिटी इन डाइभर्सिटी विभिन्न अङ्गहरू भए तापनि आज एउटै शरीरको फङ्सनिङ एउटै शरीरको आज कार्यकलापमा क्रियाकलापमा त्यो आज के अरे प्रयोग हुन्छ र सबैले त्यो शरीरलाई नै आज है एउटा सञ्चालन गर्ने एउटा उद्देश्यमा आज त्यो सबैलाई परमेश्वरले सबै अङ्गहरूलाई चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट एभ्री पार्ट अफ आवर बडी इज भेरी भेरी इम्पोर्टेन्ट चाहे त्यो मण्डलीमा सानो मान्छे किन नहोस् ठुलो मान्छे किन नहोस् धनी मान्छे किन नहोस् गरिब मान्छे किन नहोस् अशिक्षित मान्छे किन नहोस् शिक्षित मान्छे किन आउनु सबैजनाको आवश्यकता मण्डलीमा पर्छ र मण्डलीमा परमेश्वरले आज सबै किसिमको मानिसहरू ल्याउनुहुन्छ है मण्डली चाहिँ परमेश्वरको महान गोठालो चाहिँ प्रभु हुनुहुन्छ चा। र हामी चाहिँ भण्डारीहरू मात्र हौँ है त्यसैले गर्दाखेरि चाहिँ आज है हामी म जहिले पनि एकताको बारेमा बताउँदाखेरि नुवाको जहाजलाई है म जहिले पनि उदाहरण दिने गर्छु नुवाको जहाजमा चाहिँ हामी सबै थरी थरीको पशु प्राणीहरू छ है हरेक थरीको पशुहरू हरेक थरीको पङ्क्षीहरू हरेक थरीको प्राणीहरू जलचर सबै उसले के गरेको थियो त्यो जहाजभित्र उसले पक्रेर हालेको थियो राखेको थियो है अझ पौधाहरूदेखि लिएर होइन फलफुलको बिउहरूदेखि लिएर सबै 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 अनि त्यो जहाजभित्र चाहिँ जहाजभित्र चाहिँ बाघ पनि थियो है अनि त्यहाँदेखि त्यो त्यो जहाजभित्र मृग पनि थियो अब त्यो जङ्गलमा हो भने त होइन जहाजबाट बाहिर हो भनेदेखि त त्यो मृग त आज बाघको खाजा हो है त्यहाँ तर अब त्यहाँभित्र त उसले खान पाएन त्यो जहाजभित्र चाहिँ था थरी था थरीको पशुहरू थियो है कोही अझ त्यहाँनिर प्यान्थरहरू अथवा लेउपट भनिन्छ त्यसलाई चितुवा त्यो चिउ चितुवा अति नै रफ्तारसँग त्यो दौड्न सक्छ कतिवटा गाडीको एड्भर्टिजमेन्टहरू है चितुवालाई देखाइन्छ किनभने त्यो स्पिड बताउँछ है यति रफ्तारसँग त्यो त्यो के अरे कुद्छ होइन अनि त्यही जहाजभित्र चाहिँ है उयो पनि थियो टर्ट अथवा कछुवा पनि थियो कछुवा बिस्तारै आफ्नै धुनमै हिँड्ने हो कछुवा

कहिले पुग्छ होला यो भनेर भन्छ तर उसलाई मतलब छैन किनभने परमेश्वरले उसलाई त्यस्तै बनाउनु भयो ढिले न ढिले कोही मान्छे ढिलो कुरा बुझ्ने हुन्छ ढिलो प्रभुमा बढ्ने हुन्छ तर गहिरो प्रकारले बढ्ने हुन्छ है तर गहिरो प्रकारले प्रभुमा बढ्ने हुन्छ अनि त्यसैले गर्दाखेरि चाहिँ है ढिलोसँग तर गहिरोसँग प्रभुमा बढ्ने हुन्छ अनि तर अब त्यो ढिले छस् त्यो के अरे एकदमै स्लो छस् भनेर चाहिँ आज त्यसलाई हामीले अस्वीकार गर्नु मिल्दैन मिल परमेश्वरको भावनभित्र परमेश्वरको मण्डलीभित्र अशिक्षित शिक्षित जान्ने नजान्ने सबै हुन्छ तर त्यो एउटा युनिटी इन डाइभर्सिटी भएर बस्नपर्ने हुन्छ है अनि हाम्रो बोलावटको युनिटी सब सबैजनाको बोलावट मिलेर आज परमेश्वरको राज्यलाई हामीले बढाउनुपर्छ है अनि युनिटी इज अल्सो कमन युनिटी अफ कमन लाइफ एन्ड सोर्स है जीवन अनि स्रोतको एउटा है एकता पनि हो र है आज हामीले त्यो कुरा पनि बुझ्नपर्छ अनि युनिटी इज अल्सो अ युनिटी अफ मिनिस्ट्री सेवकाइको पनि आज के अरे सेवकाईको पनि एकता हो अनि युनिटी अफ पर्पोज अथवा उद्देश्यको एकता है आज हाम्रो जीवनमा परमेश्वरले है एक अर्कालाई एक्युब गर्नको निम्ति एडिफाई गर्नको लागि परमेश्वरको शरीरलाई चाहिँ है हामीले सुसजित बनाउनको निम्ति महिमा महिमित तुल्याउनको निम्ति एक अर्कालाई हामीले एक्युब गर्न है तालिम गराउन एक अर्कालाई हामीले है आज प्रभुमा मेच्योर बनाउनका निम्ति आज हामी त्यो एकतामा हामी बस्नु पर्ने एकदमै आवश्यकता पर्दछ र एकताको बारेमा धेरै कुराहरू है आज हामी धेरै बा बाइबलको पदहरू हामी बताउन सक्छौँ भन्न सक्छौँ है धेरै कुराहरू हामी बताउन सक् धेरै पदहरू छ एकताको बारेमा पहिलो करेन्टी एक दसले भन्छ है आई एपल टु यु ब्रदर्स एन्ड सिस्टम इन द नेम अफ लर्ड जिजस क्राइस्ट द्याट अल यु एग्री विथ वान एन्ड अदर इन वाट यु से एन्ड देयर विल बी नो डिभिजन्स एमङ्ग यु बट द्याट यु बी पर्फेक्टली युनाइटेड इन माइन्ड एन्ड थर्ड मन अनि विचारमा है तिमीहरूमा चाहिँ एउटा विभाजन नभएर चाहिँ मन र विचारमा चाहिँ तिमीहरू चाहिँ सिद्ध प्रकारले एकतामा बस भनेर चाहिँ बताएको छ त्यस्तै गरिकन दोस्रो कोरन्थीको तेह्रको एघारमा भनेको छ फाइनली ब्रदर्स एन्ड सिस्टर्स है रिजय स्ट्राइभ फर फुल रिस्टोरेसन पूर्ण स्थापनको निम्ति तिमीहरूले चाहिँ है कायम गर एन्करेज वान एन्ड अदर एक अर्कालाई तिमीहरूले उत्साह देऊ बी अफ वान माइन्ड एउटै मनको हौ लिभ इन पिस शान्तिमा बस एन्ड गड अफ लभ एन्ड पिस विल बी विथ यु है परमेश्वर जो चाहिँ शान्तिको हुनु परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ तिमीहरूको साथमा हुनुहुनेछ र यसरी है बाइबलले हामीलाई थुप्रै कुराहरू बताउँदै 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 हामीलाई लाँदछ है गलती तिनको अठाइसमा भन्छ देयर इज नाइदर नाइदे जिउ न जेन्टाल नर स्लेभ नर फ्री न भनेर चाहिँ त्यहाँ बताएको छ न स्त्री न पुरुष तर ख्रिस्टमा चाहिँ सबैजना एउटै हुन् एकै हुन् भनेर चाहिँ बताएको छ त्यसै कारण चाहिँ आज है हामीलाई एकतामा रहनु चाहिँ एकदमै आवश्यकता छ एकतामा हामी बाँधिनु चाहिँ एकदमै आवश्यकता छ अन्तमा <coughs> एउटा मैले सानोमा सुनेको कहानी म बताउँछु सायद तपाईँहरूले पनि सुन्नु भएको होला एउटा बाउको चारजना छोराहरू हुन्छन् त्यो चारजना छोराहरू है अनि अब तिनीहरू कति कुरामा मिल मिल्छ कतिसँग मिल्दैन अनि अन्तमा बाउ वृद्ध हुन्छ अनि उसको मर्ने बेला आउँछ अनि मर्ने बेला आउँदाखेरि उसले चारजना छोराहरूलाई बोलाउँछ उसको उस, उस सुतेको पलङको वरिपरि उभ्याउँछ र उसले भन्छ तिमीहरू जाऊ एक एकवटा सानो सानो लट्ठी लिएर आऊ है भनेर भन्छ अनि त्यो चारजना छोराहरूले गएर एउटा एउटा लट्ठी लिएर आउँछ अनि उसले भन्छ बाउले भन्छ लु भचाऊ भन्छ अनि एक एकवटा त्यो लट्ठी त ट्राक टक भचाउँछ तिनीहरूले है आफ्नो आफ्नो लट्ठी टडाक टडक भचाइदिन्छ अनि त्यसपछि फेरि बाउले भन्छ तिमीहरूले फेरि अर्को यस्तै लट्ठीको टुक्रा लिएर आऊ भन्छ अनि चारैजनाले गएर लट्ठीको टुक्रा लिएर आउँछ है लिएर आएर चाहिँ अन्त त्यो चारवटालाई चाहिँ अब चाहिँ एक्लै एक्लै एउटा एउटा गर्दै नभएको चारवटा टुक्रालाई चाहिँ के गरेर बाँधा है एकै ठाउँ बाँधा भन्छ अनि त्यहाँदेखि त्यो चारवटा टुक्रालाई लट्ठीको टुक्रालाई चाहिँ तिनीहरूले बाँध्छ अब भत्छौ त एक एकजनाले भनेर त्यो चारवटालाई एउटाले कोसिस गर्छ अब भाँच्दै भाँच्दैन है कति बल लाउँदा पनि भाँच्दैन अनि चारैजनाले कोसिस गर्छ तिनीहरू पसिनै पसिना हुन्छ तर भाँचिँदैन है अन्तमा बाउले भन्छ तिमीहरूलाई मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने तिमीहरू एक्लै एक्लै भयो एक्लै एक्लै आफ्नो आफ्नो धुनमा रह्यो भने चाहिँ तिमीहरूलाई शत्रुले दुश्मनले जसले पनि तिमीहरूलाई चाहिँ ट्वक ट्वक एक्लै एक्लै चाहिँ भाँचिदिन्छ तर तिमीहरू चारजना जसरी यो चारवटा लट्ठी भाइ यसरी एकै ठाउँ बाध्य छ अनि तिमीहरूले भचाउन सकेन त्यसरी तिमीहरू चारजना चाहिँ छोराहरू चाहिँ एउटै भएर तिमीहरू चाहिँ प्रेममा है तिमीहरू चाहिँ एकदम मिलेर बस्यो भनेदेखि चाहिँ तिमीहरूलाई हतपत दुश्मनले शत्रुले कसैले पनि तिमीहरूलाई लडाउने गिराउन सक्ने छैन भनेर चाहिँ त्यो एउटा शिक्षा चाहिँ बाउले मर्ने बेलामा आफ्नो छोराहरूलाई दिन्छ त्यस्तै गरिकन आज हामी पनि अलग अलग नभएर है आज एकतामा हामी आयौँ भने साँच्ची नै है परमेश्वरको ठुलो महिमा हुनेछ परमेश्वरको राज्य वृद्धि हुनेछ हाम्रो आफ्नै व्यक्तिगत जीवनमा पनि सुधार आउनेछ हामी एकाउन्टेबल हुनेछौँ है एकाउन्टेबल हुनेछौँ जबदेयी हुनेछौँ अनि हामी एक अर्काको लागि रेस्पोन्सिबल हुनेछौँ र प्रभु ईशुख्रिस्टको सबैभन्दा ठुलो प्रार्थना यौना सत्र अध्यायको एक्काइस चाहिँ जब हामी एकतामा आउँछ पुरा हुँदैछ है त्यसै कारण भजन सङ्ग्रह एक सय तैतिसमा है दाजुभाइहरू आपस्तमा एकतामा बस्ने कति है मनोहर कुरा हो कति भलो कुरा हो भनेर त्यहाँ बताएको छ त्यसैले गर्दाखेरि है प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन् र म यो एकताको विषयमा विश्वासीहरूको एकताको विषयमा है यो वचनको समयलाई म फेरि पनि यहीँ राख्न चाहन्छु र रा, अब भुलगल्ती भएमा तपाईँहरूले है क्षमा गर्नुहोला र प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिउन् फेरि पनि एकचोटि मलाई मौका दिनुभएकोलाई धन्यवाद दिँदै फेरि पनि अब सञ्चालक जिउलाई म यो समयहरू हस्तान्तरण गर्छु सबैलाई ख्रिस्टिसूको नाममा जय